प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस द्वारा प्रतिनिधि सभा में विरोध जारी। सहकारी प्रकरण में गृहमंत्री माथि छानबीन गर्न संसदीय समिति गठन गर्न माग। सहकारी प्रकरण में निष्पक्ष छानबीन का लागि सहयोग गर्न पनि गृहमन्त्रीलाई सुझाव। सबै विषयमा छानबिन गर्न संसदीय समितिको आवश्यकता नरहेको गृहमन्त्री लामिछानेको बनाई। सदनमा उठेका विषयहरूको जवाब सदनमै दिने प्रतिबद्धता व्यक्त। सहकारी प्रकरणमा आफ्नो र पार्टीका नेताहरूको विषयमा आएका विषय हल्ला र अप्रमाणित भएको दावी। नेपाल वायुसेवा निगमभित्रको अनियमितता र भ्रष्टाचार अन्त्य गर्ने पर्यटन मन्त्री हितबहादुर तामाङको दृढता। निगमलाई निजीकरण गर्ने विषय सत्य नभएको बनाई। निगमभित्रको आर्थिक अनियमितता र भ्रष्टाचार अन्त्य गर्न मन्त्रालय दृढ रहेको विश्वास व्यक्त। बेमिस्टेक सार्कको प्रतिस्थापन हुन नसक्ने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। सार्कलाई प्रभावकारी बनाउन थप पहल कदमी लिने बनाई। आफ्नो मुलुकको हित देख्ने मञ्चमा सहभागिता जनाउने र भूमिका खेल्ने नीति सरकारको रहेको धारणा। जनयुद्धको सङ्घर्षको फलस्वरूप नेपालमा ठूलो राजनीतिक परिवर्तन आएको। सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। मुलुकमा भएको परिवर्तनको रक्षा र विकास गर्दै जनताको जीवनमा परिवर्तन ल्याउनु आवश्यक रहेको जिकिर। प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित व्यावसायिक र समृद्ध बनाउन सरकार प्रतिबद्ध रहेको लेख। पर्यटन ऐन तत्काल परिमार्जन गर्न सरकारसँग नेकपा एमाले सांसद विद्या भट्टराईको माग। नेपालको कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको प्रत्यक्ष योगदान 4% रहेको उल्लेख। पर्यटन क्षेत्र नेपालको विकासका लागि आधार भएकाले सरकारले विशेष जोड दिनुपर्ने सांसद भट्टराईको धारणा। जलवायु न्यूनीकरणका लागि नीतिगत प्रबन्ध गरी आवश्यक कार्यहरू गरिरहेको वन मन्त्री नवल किशोर शाह सुडीको बनाई। सवारी साधनबाट उत्सर्जन हुने धुवाको प्रदूषण मापनको नियमित व्यवस्था गरिएको जिकिर। तोकिएको मापदण्डमा सवारी साधन प्रयोगकर्ताले वार्षिक परीक्षण गराई हरियो स्टिकर लिनुपर्ने व्यवस्था गरिएको लेख। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचकमा 1.85 अङ्कको गिरावट। नेप्से 2010 बिन्दुमा कायम। कारोबार रकममा पनि गिरावट। 2.29 अर्ब रुपियाँ बराबरको कारोबार। कारोबारमा आएका 109 कम्पनीको सेयर मूल्य बढ्यो। 127 घट्यो भने 8 कम्पनीको मूल्य स्थिर। गाजामा खाद्य सामग्री वितरण गर्न गएका 7 स्वयंसेवकहरूको इजरायली आक्रमणमा मृत्यु। घटनाको विस्तृत अनुसन्धान भइरहेको इजरायली भनाई। मृत्यु हुनेमा अस्ट्रेलिया, बेलायत तथा अमेरिका, क्यानाडाका नागरिक रहेको उल्लेख। जर्मन फुटबल महासंघ र एडिडासले 4 र 44 नम्बरको जर्सी बिक्री नगर्ने। 4 र 44 नम्बरको जर्सी नाजी पार्टीको सुर्ज स्टाफेल समूहले प्रयोग गरेको स्टाइलाइज्ड एसएससँग मिल्दोजुल्दो रहेको भन्दै आलोचना। जर्सीमा नाम र नम्बरको डिजाइनको लागि महासंघ र साझेदार 11 टिम स्पोर्ट्स जिम्मेवार रहेको एडिडासका प्रवक्ता ओलिभर ब्रुगेनको भनाई।